धरान उपमहानगरपालिकाको वडा नम्बर 17 मा सोमबार भएको घटनाले उग्र रूप लिँदा धरानमा अशान्त बढ्दै गएको छ। वडा कार्यालयमा टोल विकास संस्थाहरूको बैठकमा प्रवेश गरी भिडियो खिचेको र सम्झाउँदा पनि नमान्दा हुलुजत अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। उनीहरू निर्दोष भएकाले छोड्नुपर्ने माग गर्दै मेयर हर्का सम्पङ पक्षको रहेको छ भने कानुनी कारवाही गर्नुपर्ने अडान वडा नम्बर 17 का जनप्रतिनिधिहरूको छ। यही विषयले उग्र रूप लिँदा अहिले मेयर सम्पङका समर्थक र राजनीति दलका कार्यकर्ता बीच भिडन्त हुने स्थिति छ। यति बेला इलाका प्रहरी कार्यालय धरान परिसरमा मेयर सम्पङ र दलका कार्यकर्ताहरूलाई नियन्त्रणमा लिन प्रहरीलाई हाम्मे हाम्मे छ। ठुलो संख्यामा राजनीतिक दलका कार्यकर्ताहरूको उपस्थिति भएपछि मेयर सम्पङका समर्थकहरू त्यहाँबाट हटेका छन्। जनता भिडाउने काम बन्द गर। मेयर साहब मुर्दाबाद, हर्का साम्पाङ मुर्दाबाद, धरानले जनता भिडाउने काम बन्द गर। युवाहरूलाई भिडाउने काम बन्द गर। यो शान्त धरान हाम्रो हो। हिजो पनि शान्त थियो, आज पनि शान्त छ। जब तपाईँ आएदेखि यो अराजकता चुनियो। युट्युबले खेल बन्द गर, देखावटी पोहन बन्द गर। हर्का साम्पाङ मुर्दाबाद, जनता भिडाउने काम बन्द गर। 20 वटा जनप्रतिनिधि आफू सर सम्मान गर। धरानको स्थिति बिग्रिने अवस्थामा पुगेपछि धरानका राजनीतिक दलहरू जनप्रतिनिधिहरू अहिले प्रहरी कार्यालय पुगेका छन् र यो समस्यालाई हल गर्ने पक्षमा देखिएका छन्। धरान क्षेत्रका वडाध्यक्ष सूर्यबहादुर भट्टराईको उपस्थितिमा बैठक भइरहँदा स्थानीयवासीले भिडियो खिचेपछि यो लफडा उत्पन्न भएको थियो। मेरो अधिकार हनन गर्ने कोसिस नगर्ने है। कुन मिडिया हो? मिडिया सिडिया होइन, म होइन, म यहाँको उयो जनता हो, म जनता हो, म जनता हो, म जनता हो, अनि मेरो भोट चाहिँ, अनि भोट के भोट के के त मैले दिनुपर्ने त भाइ, भाइ तपाईँ तिमीले मेरो भिडियो चाहिँ किन खिचिरहेको होइन हौ दाइ, यो त मेरो अधिकार होइन त, मेरो तिमीले यो त हाम्रो लागि हो, मेरो अधिकार किन यो त हाम्रो लागि हो, मेरो भिडियो खिचिरहेको, यो हाम्रो लागि होइन त, हाम्रो अधिकार बेगर भिडियो खिच्न पसेको पनि यो हाम्रो लागि होइन त, फिल्म पनि भन्नु आको मेरो अधिकार छैन र मेरो अधिकार छैन त, यो जनताको लागि होइन, यो जनताको जनता हो, जनता हो, सम्झिनँ त
हालिरहेछ मलाई बक्सिङ हानिरहेछ यहाँ सबैले। छलफलको क्रममा भिडियो खिचेपछि वडाध्यक्ष भट्टराईले प्रहरीलाई बोलाएका थिए। प्रहरीले पक्राउ गरेका स्थानीयहरू वडा नम्बर 17 35 वर्षीय ललित राई, 24 वर्षीय लाक्पा तेन्जी शेर्पा र 65 वर्षीय गोविन्द बहादुर श्रेष्ठ छन्। तीनजना विरुद्ध वडा नम्बर 17 कार्यवाहक वडाध्यक्ष मनिष विष्टले इलाका प्रहरी कार्यालय धरानमा जारी दिएका थिए। सोमबार धरान 17 वडा कार्यालयमा हुलुजत र अभद्र व्यवहार गर्नु आरोपमा पक्राउ परेका तीनजनालाई कानुनी कारवाहीको प्रक्रिया अगाडि बढेको छ। पक्राउ परेका तीनैजनालाई छुटाउन पहल भए पनि सहमति जुट्न नसकेपछि कानुनी कारवाहीको प्रक्रिया अगाडि बढेको। इलाका प्रहरी कार्यालय धरानका डिएसपी नवराज मल्लले पक्राउ परेका तीनैजनालाई अभद्र व्यवहारको मुद्दा दर्ता गरिएको जानकारी दिए। पक्राउ परेका तीनैजनालाई अभद्र व्यवहारको मुद्दा दर्ता गरिएपछि अब यो प्रकरण थप पेचिलो हुने अनुमान गरिएको छ।